वरिष्ठ कलाकार निर शाहले औद्योगिक चरित्र हासिल गर्न नसक्दा चलचित्र क्षेत्र उद्योग रूपमा स्थापित हुन नसकेको बताउनु भएको छ। नेपाल चलचित्र निर्देशक समाजको 13 वार्षिक साधारण सभामा बोल्दै वरिष्ठ कलाकार शाहले चलचित्र क्षेत्रको विकासका लागि सरकारले नीति नियम बनाए पनि उद्योगको रूपमा विकास हुन नसकेको बताउनु भयो। चलचित्र क्षेत्र आफै राष्ट्रिय स्तरको बन्न नसकेको पनि शाहले बताउनु भयो। जबसम्म देशभरका सम्पूर्ण भाषा संस्कृति र संस्कारलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउन सकिन्न तबसम्म चलचित्र उद्योगले राष्ट्रिय स्वरूप हासिल गर्न नसक्ने शाहले बताउनु भयो। कुनै पनि वित्तीय संस्था चलचित्र निर्माणका लागि वित्तीय सहायता दिन तयार नभएसम्म नेपाली चलचित्र क्षेत्र चलायमान पर्न नसक्ने पनि शाहको भनाइ छ। राष्ट्रिय चलचित्र उद्योग वास्तवमा राष्ट्रिय पनि हुन सकेका छैन, उद्योग पनि हुन सकेका छैन। हामीले जतिसुकै कराएर चिच्याएर अगाडि बढे पनि त्यो हुनेवाला छैन। औद्योगिक चरित्र इन्डस्ट्रियल क्यारेक्टरिस्टिक्स हासिल गर्न सकेका कारणले गर्दाखेरि यो उद्योगका रूपमा स्थापित हुन नसकेको हो। राष्ट्रिय यसकारण हुन सकेको छैन किनभनेदेखि जुन भाषालाई मात्र लिएर दशकौँदेखि हामी सिनेमा बनाउँदै आइरहेका छौँ त्यसकै आधारमा यो राष्ट्रिय हुने हो भनेदेखि त भइसकेका हुनुपर्ने नि, किन हुन सकेन? किनभनेदेखि ती सम्पूर्ण कुराहरूलाई, ती आफ्ना कुराहरूलाई उसले जान्ने र माया गर्ने भाषामा हामीले बुझाउने प्रयत्न नै गरेनौँ। साधारण सभामा उपस्थित कलाकार तथा निर्माताहरूले कोभिडबाट सबैभन्दा बढी प्रभावित भएको चलचित्र क्षेत्रलाई चलायमान बनाउन चुनौती रहेको बताएका छन्। नेपाल चलचित्र निर्देशक समाजकी अध्यक्ष रक्षा सिंह राणाले स्वास्थ्य मापदण्डको पालना गरी चलचित्र हलहरू सञ्चालन गर्न आग्रह गर्नुभयो। सबभन्दा पहिला सुरु हल खोल्नु जरुरी छ र हल खुलेपछि पनि जुन डब्लुएचओ म्यान्डेट अनुसार चाहिँ हल सोसल डिस्टान्सिङको सेनिटाइजेसनको कुरा छ, त्यो सबै चिजमा चाहिँ ध्यान दिएर चाहिँ दर्शकलाई चाहिँ हलसम्म ल्याउन सक्ने वातावरण चाहिँ बनाउनु जरुरी छ सबभन्दा कुरा। निर्देशक समाजका उपाध्यक्ष राजेन्द्र उप्रेतीले सरकारले कोरोना खोप सबै नागरिकलाई दिनुपर्ने बताउनु भयो। भिडमा जाँदा कोरोना सर्दैन भन्ने विश्वास नागरिकलाई दिलाउनु पर्ने उहाँको भनाइ छ। सबैभन्दा पहिला गभर्मेन्टले चाहिँ कोरोनाको भ्याक्सिन आम जनतामा पुर्याउनु पर्यो र आम जनतामा पुर्याइसकेपछि दर्शकहरूलाई एउटा आत्मविश्वास बढ्नु पऱ्यो कि हामी मासमा जाँदाखेरि पनि कोरोना सर्दैन भन्ने कुरोको चाहिँ एउटा विश्वास दिलाउनु पऱ्यो। बढी पैसा कमाएका केही निर्माताहरू छन्, उहाँहरूले चाहिँ दर्शकहरूलाई एउटा चाहिँ सौगात स्वरूप कोरोनाको महामारीमा पनि हामीले तपाईँहरूको मायालाई निरन्तरता दिन्छौँ भनेर उहाँले चलचित्र बनाउने कोसिस गर्नु पऱ्यो। निर्देशक समाजका अर्का उपाध्यक्ष राजु अधिकारीले पनि दर्शकलाई हलमा जाँदा स्वास्थ्य मापदण्ड पुरा गरी सुरक्षाको आभास दिलाउनु पर्ने बताउनु भयो। दर्शकलाई चाहिँ के एउटा आभास के हुनु पऱ्यो भने हलभित्र जाँदाखेरि चाहिँ हामी सुरक्षित छौँ, कोरोनाबाट चाहिँ गर्नुपर्छ भने हलले पनि एकदमै संयमता अप्नाउनु पर्छ जस्तो लाग्छ मलाई। निर्देशक समाजका सचिव जनकदीप वज्राचार्यले दर्शक सरकार र सबैको सकारात्मक सहयोग भएमा थलिएको सिनेमा क्षेत्र चलायमान बनाउन सकिने बताउनु भयो। यो सबैको दायित्व रहन्छ, यसमा हामी सिनेमा मेकरहरूदेखि लेखेर दर्शकहरू देखेर सरकारी पोलिसी सरकारका मान्छेहरूले पनि हामीलाई सहयोग गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो थलिएको सिनेमा क्षेत्र चाँडै नै विकास भएर आउनेछ। यस्तै निर्देशक तथा निर्माता नरेश पौडेलले सरकारले 5 वर्षसम्मका लागि चलचित्र क्षेत्रका सबै व्यवसायलाई कर छुट गर्नुपर्ने बताउनु भयो। अब आउँदो 5 वर्षसम्मको लागि नेपाली चलचित्रका कलाकार प्राविधिक निर्माता निर्देशक भनौँ न सबै हाम्रो डिस्ट्रिब्युटरहरू हाम्रो चलचित्र भवनका मालिकहरू यो सबै क्षेत्रलाई सम्पूर्ण रूपले ट्याक्स फ्री गर्नु पर्यो। कलाकार दिनेश डिसीले सबैभन्दा पहिला गाँस बाँस र कपासको समस्या समाधान नभइकन चलचित्र क्षेत्र चलायमान बन्न नसक्ने बताउनु भयो। जनजीवन सामान्य बन्दै गएको अवस्थामा चलचित्र कर्मीहरू सबैले आफ्नो कामलाई निरन्तरता दिई चलचित्र प्रदर्शनका लागि तयार हुनुपर्ने बताउनु भयो। कोरोनाले चलचित्र मात्रै थलिएको होइन, सबै थलियो। गाँस बाँस र कपास पछाडि मनोरञ्जन आउँछ, त्यसकारण गाँस बाँस र कपासको समस्यालाई करिब करिब ठिक्कको नहुन्जेलसम्म मनोरञ्जनको समस्या जिउको त्यो रहन्छ। त्यस कारणले पहिला त जनजीवन नै नर्मलमा आउनु पऱ्यो, त्यसपछि मात्रै त्यो चलायमान हुन्छ। तर हामीले त्यतिकै स्ट्याग्नेन्ट बस्नु हुँदैन, हामीले काम गर्नुपर्छ र हामी गरि नै रहेका छौँ। बनाउनेले बनाइरहेको छ, लेख्नेले लेख्दा त सब तयार भएर बसेका छन्। जब स्थिति नर्मल हुन्छ तब हामी जान्छौँ भन्ने मलाई लाग्छ। कलाकार दिपाश्री निरौलाले सामाजिक दूरी कायम गर्दै चलचित्र हेर्नका लागि आम दर्शकलाई आह्वान गर्नुपर्ने बताउनु भयो। सबै क्षेत्र खुलिसक्दा पनि चलचित्र क्षेत्र चाहिँ अलिकति ओझेलमा छ भन्नुको तात्पर्य हामीले जगजगाउनु अझै पुगेन कि किन हामीले सबै हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ सबैलाई आह्वान गर्नुपर्छ।
कोभिड पछि जनजीवन बिस्तारै सामान्य बन्दै गए पनि चलचित्र क्षेत्र भने सुचारु हुन सकेको छैन। खास गरी कसले पहिला चलचित्र प्रदर्शन गर्ने भन्ने अन्योल चलचित्र निर्माताहरूमा देखिएको छ। कोभिडपछि खुलेको बजारमा चलचित्र हेर्नका लागि दर्शक नआउने हुन् कि भन्ने आशंकाले चलचित्र क्षेत्र चलायमान हुन नसकेको चलचित्रकर्मीहरूको भनाइ छ।